Let's solve one of the important question. Question number 9. Okay. यो 6 मार्क्समा यो फाइनल एक्जाममा सोधिसकेको क्वेसन हामीले प्रुभ गर्नु छ e-1 लिएर आउनु छ र यसमा एउटा इजी के बनाइदिएको छ क्वेसन नम्बर 8 सम्ममा हामीले nth टर्म निकाल्नु पर्थ्यो हैन यहाँ अलरेडी tn दिएको छ अब यसमा हामीले वर्क गर्नु छ यस्तो किसिमले वर्क गर्नु छ कि माथिबाट n गायब भइहालोस् n स्क्वायर छ अब n लाई हटाउने काम गर्नु छ त्यसको लागि के गर्ने पहिला यसमा लेट्स वर्क आउट थर्ड यो n स्क्वायर बाइ n प्लस 1 फ्याक्टोरियल थुप्रै मेथडहरू हुन्छन् हैन होल स्क्वायरमा लग्ने वा a स्क्वायर माइनस b स्क्वायरमा लग्ने हाम्रो मेन टार्गेट के हुनु पर्यो कि n कसरी क्यान्सल हुन्छ त्यति मात्र त्यसको लागि सबैभन्दा पहिले हामीले के गर्न सक्छौं n स्क्वायर माइनस 1 एउटा यो भयो हैन अनि प्लस 1 ठीक छ अब यसलाई फ्याक्टराइज गर्ने हो भने यसरी आउँछ n प्लस 1 इन्टु n फ्याक्टोरियल ठीक छ एक घट्दै जान्छ यसमा हामीले के गर्नु परेन किनकि न्युमरेटरमा n छैन अब यो दुईटा क्यान्सल हामीसँग बाँकी बच्यो n माइनस 1 बाइ n फ्याक्टोरियल ओके के गर्न सकिन्छ यसलाई हामीले n बाई n फ्याक्टोरियल माइनस 1 बाई n फ्याक्टोरियल प्लस 1 बाई n प्लस 1 फ्याक्टोरियल लेख्न सक्छौं मजाले यो र यो कट्यो हेर ठीक छ अब फेरि यसको काम सक्यो यसको काम सक्यो यहाँनिर n छ त्यो n काट्नको लागि हामीले के गर्छौं n बाई n इन्टु n माइनस 1 फ्याक्टोरियल अनि यो यति अनि यो n र यो n कट्यो अनि अब हामीले के बुझ्न सक्छौं यसको मतलब के बुझ्यौं हामीले कि n स्क्वायर बाइ n प्लस 1 फ्याक्टोरियल हुँदो रहेछ 1 माइनस 1 फ्याक्टोरियल माइनस 1 बाइ n फ्याक्टोरियल प्लस 1 बाइ n प्लस 1 फ्याक्टोरियल ओके ल यहाँसम्मको हरेक स्टेपलाई एकचोटि सबैजनाले पहिला बुझिहाल्नु है यहाँसम्म बुझिसक्यो हैन अब हेर्नु नाउ सिग्मा यही हो एलएचएस लेखे पनि हुन्थ्यो हैन म यतिकै लेखिरहेको छु इट रन्स फ्रम 1 टु इन्फिनिटी यो भयो n स्क्वायर बाइ n प्लस 1 फ्याक्टोरियल अनि यसको भ्यालु कति हुन पुग्यो यति सिग्मा n इक्वल टु 1 अप टु इन्फिनिटी 1 बाइ n माइनस 1 फ्याक्टोरियल 1 by n factorial 1 by n plus 1 factorial ओके हेर्दै जानु बुझ्दै जानु है राम्ररी फ्याक्टोरियल छ साइडमा यो बुझिराख्नु यो फ्याक्टोरियल ओके अब हामीले n को भ्यालु 1 देखि इन्फिनिटी सम्म यहाँ शो गर्छौं 1 राख्ने हो भने 1 minus 1 0 सिधै 1 आयो भइहाल्यो यसको हुन त यसको अलग अलग शो गर्नु पर्ने एक स्टेपमा दिखाइरहेको छु यहाँनिर जस्तो पहिला हामीले यस्तो गर्नुपर्ने यो 1 बाइ n माइनस 1 फ्याक्टोरियल यसको लागि माइनस फेरि सम अप टु इन्फिनिटी यसको लागि फेरि n इक्वल टु 1 अप टु इन्फिनिटी यसको लागि ओके यो तीनटैमा अब हामीले भ्यालु देखाउनु छ 1 राख्ने हो भने 0 फ्याक्टोरियल आउँछ अनि 0 फ्याक्टोरियल को मतलब 1 भयो 1 बाइ 1 कति भइदियो 1 फेरि 2 राख्ने हो भने 1 बाइ 1 फ्याक्टोरियल फेरि 1 बाइ 2 फ्याक्टोरियल भयो नि यार 1 राख्दा 0 फ्याक्टोरियल 1 बाइ 1 2 राख्दा 2 माइनस 1 1 फ्याक्टोरियल 1 बाइ 1 फ्याक्टोरियल 3 राख्दा 3 माइनस 2 3 माइनस 1 2 2 फ्याक्टोरियल एन्ड सो अन यो एउटा भयो माइनस अब यसमा फेरि 1 राख्ने हो 2 राख्ने हो ध्यान दिनु फेरि यतिकै रिपिट गरेर नलेख्नु हैन कन्डिसन अनुसार के आइराछ त्यसमा अलिकति ध्यान पुर्याउनु छ 1 राख्दा यो 1 भइहाल्यो नो प्रब्लम 2 राख्दा 2 भयो 3 राख्दा 3 फ्याक्टोरियल भयो एन्ड सो अन प्लस अब यहाँ हेर्नु 1 राख्नु छ 1 राख्नु छ 1 बाइ 2 फ्याक्टोरियल 1 बाइ 3 फ्याक्टोरियल 1 बाइ 4 फ्याक्टोरियल एन्ड सो अन अब यही हो मेन तिम्रो
स्टेप यो भनेको ई हो, सारा दुनियाँलाई थाहा छ ई लेख्ने। अब यहाँ त 1 कम छ नि, छ कि छैन? ई को बारेमा हामीले एक्सपान्सनमा के पढेका थियौँ? 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल। यहाँ 1 छ मतलब 1/1 फ्याक्टोरियल छ, 1 छैन मतलब यो ई माइनस 1 भयो, प्लस ई माइनस 1 एक कम। अब यसमा दुईटा कम छ, 1 पनि छैन, 1/1 फ्याक्टोरियल पनि छैन, त्यसकारण हामीले लेख्छौँ यहाँ ई माइनस 2। अनि कति पायौँ त? कति पायौँ? यहाँनिर के मिस्टेक गरेँ मैले? यहाँ मिस्टेक गरेँ, यो प्लस थोरै, यो माइनस हो, माइनस। अब ई माइनस ई प्लस 1 प्लस ई माइनस 2, ई cancelled, ई माइनस 1, and this is our RHS, hence proved. ओके, यहाँ LHS लेखेर सो गर्ने अनि RHS लेखेर भयो। ल मेरा विद्यार्थीहरू पक्कै पनि बुझ्यो होला, एकचोटि हेर सरल सबै अगाडि बढौँ है। क्वेसन नम्बर 10 को क्वेसन्सहरूलाई सल्भ गर्नको लागि सबैभन्दा पहिले हामीले यो एक्सपान्सन अफ log 1 + x हेर्नु छ। यहाँनिर 1 + x भन्नुको मतलब x को लिमिटेसन हुन्छ, x मस्ट बी मोर देन -1 अप टु 1। ओके, मोर देन -1 अप टु 1 हुनु पर्यो। अब यही फर्मुलामा x को ठाउँमा -x राख्ने हो भने 1 - x, x लाई -x ले रिफ्लेक्ट गर्यो, पुरै -x²/2, किनकि यहाँ -x राख्ने हो, -x को स्क्वायर एज इट इज रहन्छ, यो माइनसमा आउँछ, यो माइनसमा। त्यसबाट के बुझिन्छ? log 1 - x छ भने यो पुरै नेगेटिभ भयो, 1 + x छ भने x अनि अल्टरनेट साइनमा गइरहन्छ। ओके, x अनि यो x को पावर कति छ? त्यही तल छ, x² पावर कति? त्यो तल, x³ पावर कति? 3 फ्याक्टोरियल हैन, फेरि जस्ट 1 2 3 4। ओके, यहाँनिर बुझ्नुपर्ने पोइन्ट वेयर x मस्ट बी मोर देन -1 अप टु 1, यो बुझ्नु पर्यो, अप टु 1। ओके, 1 क्रस हुनु भएन, -1 भन्दा लेस हुनु भएन, ठिक छ? अनि -1 पनि छैन यहाँनिर, -1 राख्ने हो भने log 0 अनडिफाइन्ड हुन्छ, ठिक छ? अब यसैको बेसिसमा हामीले केही क्वेसन्सहरू सल्भ गर्छौँ। म क्वेसन नम्बर 10 को 1 लिँदैछु। 10 को 1 मा 1/2 × 3 छ। हेर, 10 को 1 मा 1/2 × 3 प्लस 1/4 × 5 प्लस 1/6 × 7 एन्ड सो on। अनि प्रुफ कति गर्नु छ? 1 - log 2, 1 - log 2, यो बेस ई हो, नथिङ गिभन, त्यो ln भइहाल्यो, बुझिराख्नु। ओके, एक्जाममा ln भनेर पनि आउन सक्छ। अब यसलाई प्रुफ गर्नको लागि हामीले के गर्न सक्छौँ? यसको दुईवटा मेथड छ। या त यसलाई योसँग कम्पेयर गर, हैन? कसरी? हेर, एउटा मेथड हेर, we know that log 1 + x is equal to x minus x²/2 plus x³/3 minus x power 4/4, okay, x power 5/5 and so on। अब यहाँ log 2 ल्याउनु छ, हैन? पुटिङ x equal to 2 गर्ने वा यहाँ 3 - 2 गरे पनि हुन्थ्यो, हेरौँ। पुटिङ x equal to 2, यहाँ 2 राख, 2 हैन, 2 ल्याउनु छ, x equal to 1, 1 राख्दा के आउँछ? log 1 + 1, ओके, अनि 1 - 1/2, 1/3, 1/4, 1/5। ओके, अब यसमा के गर्नु छ? 1 - log 2 चाहियो, 1 - log 2 चाहियो नि, 1 - log 2 चाहियो। यसलाई माइनस बनाऊ, यो 1 - log 2 बनाउनको लागि यिनीहरूलाई यता लेख, 1/2 - 1/3 प्लस 1/4 माइनस 1/5 एन्ड सो on, यहाँ छँदैछ, डट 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 इज इक्वल टु 1 - log 2। कुरालाई राम्ररी बुझ्नु हरेक स्टेप। ओके, हामीले यो जुन नोन फर्मुला हो त्यसमा x equal to 1 राख्यौँ, किनकि log 2 चाहिएको छ। अब त्यसैमा वर्क गर अनि यस्तो किसिमको काम गर कि यो आइहाल्छ। 1 - log 2 को लागि अब log 2 पोजिटिभ छ, यसलाई यता लगिदिउँ, हैन? 1 त्यही छ, यिनीहरूलाई यता ल्याऊ,
अब यो ल्याउनुको लागि हेर, यो ल्याउनुको लागि यिनीहरुमा वर्क गर। कसरी? यतिलाई हेर्ने, एउटा ग्रुप, यो एउटा पार्ट भयो, 1/4 माइनस 1/5 एउटा पार्ट भयो, हेर मिलिहाल्छ। प्लस अब यहाँनिर हेर, यो माइनस छ भने पक्कै पनि यहाँ के आउँछ? प्लस आउँछ, 1/6 आउँछ, माइनस 1/7 आउँछ, प्लस आउँछ, हैन? यो लिएर आउनु छ। सो 1/6 माइनस 1/7 and so on is equal to 1 minus log 2. Okay, कति भयो त? जस्ट सिम्प्लिफाई, प्रुभ भयो कि भएन? हेर, आफ्टर सिम्प्लिफिकेसन हामीले 3 minus 2 by 2 into 3 पाउँछौँ। So what do we get? We get 3 minus 2 by 2 into 3, 5 minus 4 by 4 into 5, 7 minus 6 by 6 into 7, and so on, 1 minus log 2. Therefore 1 by 2 into 3, 1 by 4 into 5, 1 by 5 into 2, 3, 4, 5, 6, 7 चाहिए, 6, 7, and this is 1 minus log 2, therefore root. Okay, ल हेरिहाल्नु त एक एक स्टेपलाई। नम्बर 2 मा हेर, यसलाई अलिकति तिमीले आफ्नो स्मार्टनेस यसमा देखाउने हो भने एकदम स्ट्रेट क्वेसन दिएको छ। सबैभन्दा पहिले त यो कुरा हाम्रो दिमागमा सेट हुनु पर्यो। 1 प्लस एक्स, यहाँ हेर, एक्स माइनस प्लस अनि यहाँ पावर जति छ त्यसैले डिभाइड गरेको छ। लगभग यही प्याटर्नमा छैन? यो छ कि छैन? हेर, लिने एलएचएस, यो 1/2 भयो, एक्स भइहाल्यो, यसलाई एक्स मानिहाल्यो, माइनस एक्स स्क्वायर बाई 2, ठिक छ? 1/2 को स्क्वायर बाई 2 लेख्न मिल्छ। त्यस्तै गरी प्लस यसलाई हामीले क्यूब बाई 3 लेख्न सक्छौँ। त्यसै गरी यसलाई पावर 4 बाई 4 लेख्न सक्छौँ, एन्ड सो अन। यो एक्ज्याक्टली यो फर्मुलामा फिट भयो, हैन? किनकि त्यही पार्टिकुलर जुन नम्बर छ त्यही स्क्वायर छ, क्यूब छ, पावर 4 छ, केही सोच्नु नै छैन, सिधै फर्मुलामा राख्ने हो। अब हामीले के लेख्छौँ त? लग 1 प्लस एक्स लेख्छौँ। अब 1 प्लस एक्स लेख्छौँ भने 3/2 पाइन्छ। अब यो हो आरएचएस, 2 लाइनको हिसाब। कति सिम्पल छ, ल यसलाई बुझिहालौँ, कोही पनि बुझिसक्यो होला। 3 यसमा ल्याउनु छ 0, हेर 0 लिएर आउनु छ। यो दुईटा फर्मुला आफ्नो दिमागमा चप्काएर राखिराख्ने। अब यो 1/3 एकतिर राख्नु, ओके, प्लस 1/2 इन्टु 1/3 स्क्वायर, ओके। फेरि यहाँ हेर, 1/3 इन्टु 1/3 क्यूब डट डट डट, यो एउटा पार्ट राम्ररी हेर्नु। त्यसपछि यहाँ माइनस 1/2 अनि फेरि प्लस, अब यहाँ माइनस प्लस जे छ त्यसै लेखौँ पहिला, माइनस 1/2 या त प्लस लेखेर यहाँ माइनस लेखिदिन्छु, माइनस 1/2 यसरी है, माइनस 1/2 अनि यो प्लस 1/2 इन्टु 1/2 स्क्वायर, फेरि माइनसमा आयो 1/3 इन्टु 1/2 क्यूब डट डट डट, यहाँ ब्र्याकेट भन्नु, ओके। 1/x प्लस एक्स स्क्वायर बाई 2, एक्स स्क्वायर बाई 2, यसलाई बुझ्नको लागि यसरी लेख्नु। यो एक्स छ नि, एक्स प्लस एक्स स्क्वायर बाई 2 प्लस एक्स क्यूब, यो त क्यूब हो, क्यूब बाई 3, यो क्यूब हो है, यो सानो राइटिङ छ, बुझिराख्नु। यसमा हामीले केही दिमाग अझै लगाउन बाँकी नै छ, पहिला यसलाई बुझ्नु। यसलाई हामीले जस्ट मिलाइरहेछौँ, प्लस माइनस पछिबाट हेरौँला, सोचौँला। अब यहाँ पनि त्यही काम गर्नु पर्यो, तर यहाँनिर एक्स चाहियो, एक्स यही हो, तर के गडबड छ? गडबड के छ? अब प्लस माइनस अनि यो एक्स माइनस एक्स स्क्वायर बाई 2, सिम्पली हामीले माइनस कमन लिन सक्छौँ। माइनस कमन लिएपछि यो भयो एक्स माइनस
एक्स स्क्वायर बाई 2 प्लस एक्स क्यूब बाई 3 एन्ड सो अन। ओके, मिलिरहेछ? राम्ररी हेर्नु, यहाँ हामीले माइनस कमन लिने भने साइन अल्टरनेट हुन्छ। यो त यो फर्मुलासँग मिलिहाल्यो, नो प्रब्लम। अल्टरनेट साइन चाहियो हैन। अब एउटै साइन छ भने यसलाई अब योसँग मिलाउनु। यहाँ हेर, माइनस कमन लिने हो भने ठ्याक्कै यो आउँछ हैन। माइनस कमन लिने हो भने माइनस कमन आयो, त्यसपछि एक्स प्लस एक्स स्क्वायर बाई 2, यो माइनस कमन एक्स प्लस एक्स स्क्वायर बाई 2 एक्स क्यूब बाई 3 एक्स पावर 4 माइनस कमन अनि लग 1 माइनस एक्स। ओके, 1 माइनस एक्स, यो एक्सलाई माइनस गर्नु छ, माइनस कमन लियो, यो माइनस आफ्नो ठाउँमा, लग 1 प्लस एक्स, यहाँ यसमा आयो हैन, प्लस माइनस 1 प्लस एक्स, सिम्प्लिफाई माइनस लग 2 बाई 3 माइनस लग 3 बाई 2 हुन्छ। एकदम सिम्पल छ, हेरिराख बुझिराख है। यसपछि के गर्ने त? यसपछि अब यहाँ हेर्नु, यो जुन छ माइनस, यसलाई हामीले लग 2 बाई 3 टु दी पावर माइनस 1 लेख्न सक्छौँ। किन? लग a टु दी पावर b इज इक्वल टु b लग a, यो कुरा त सारा दुनियाँलाई थाहा छ हैन। लोगारिथमिक फंक्सनको पावर छ भने यो a टु दी पावर b हो, b अगाडि आउँछ। ओके, यो b लाई यहाँ पावरमा, यो b भनेको -1 हो, -1 लाई पावरमा। ओके, अब -1 भएपछि 2 को पावर माइनस, 3 को पावर माइनस भन्नाले इनफ्याक्ट यो के भइहाल्यो, 3/2 भइहाल्यो। अनि -3/2 सुरुदेखि चाहिँ दुईटै कट्यो, 0 आयो, देयरफोर प्रुभ। ठिक छ, हेरौँ।